दर्शक महानुभावहरु नमस्कार, अर्पल नेपाल न्यूजको न्यूज बुलेटिनमा यहाँहरुलाई हार्दिक स्वागत छ। सदाको जै आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईँहरुलाई हेर्नै पर्ने काम, लाग्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि एउटा भिडियोमा लाइक गर्नुहोला। दर्शक महानुभावहरु, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिक आउने बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर लेख्नुहोस् अनि पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम पनि कमेन्टमा गई कमेन्ट गर्नुहोला र देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफ्नो गाउँठाउँ जिल्लाको नाम लेख्नुहोस् अनि विदेशबाट हेर्दै हुनुहुन्छ कुन विदेशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् लागौ आजको विषयवस्तुतर्फ। दर्शक बिन इलाम क्षेत्र नम्बर दुईमा यही वैशाख पन्ध्रमा आउन गइरहेको उपनिर्वाचनको प्रचार प्रसारमा शीर्ष नेताहरूको खटाई देख्दा उनीहरू आउँदो 2084मा गठबन्धन नगरी एक्लै चुनाव लड्ने सन्देश दिइरहेका छन्। यस निर्वाचनमा आफ्नो दललाई जिताएर उनीहरू मिसन 84को सुरुवात गरिरहेको काट्न गाह्रो छैन। छोटो समयमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी राजस्पादेखि नेकपा एमालेसम्मले यसअघि नै मिसन 84 घोषणा गरिसकेका थिए। गठबन्धन टुटेपछि नेपाली काङ्ग्रेसलाई पनि अब मिसन 84को मुद्दा बोक्नुपर्ने विकल्प नरहेको बताएका छन्। मुख्यतया इलाम दुईमा चारजना उम्मेदवारी बीच प्रतिस्पर्धा हुने आकलन गरिएको छ। एमाले र माओवादी केन्द्रका साझा उम्मेद्वार बनेका सुहाङ नेबाङ, काङ्ग्रेसका डम्बर खड्का, राजस्वका मिलन लिम्बू र स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेग्मी बीच प्रतिस्पर्धा हुने पनि अनुमान गरिएको छ। इलामको चुनाव जित्ने मिसन 2084मा सफल हुने उद्देश्यका साथ प्रमुख दलहरूको शीर्ष नेता इलाम दुईमा खटिएको आफूले महसुस गरेको इलाम बहुमुखी क्याम्पसका सहायक प्रधानाध्यापक दिपेन्द्र दुलालले बताएका छन्। इलाम दुई विगतमा एमाले जित्दै आएको क्षेत्र हो। यस क्षेत्रमा पुनर्चुनाव जितेर आफ्ना स्वर्गीय उपाध्यक्ष सुभाष नेबाङको कायम राख्ने रणनीति एमाले गरेको छ। अर्कोतिर काङ्ग्रेस पनि यसपटक जसरी भए पनि एमालेको तोड्ने मनस्थिति देखिएको छ। यसअघि माओवादी सहितको गठबन्धनबाट चुनाव लडेको काङ्ग्रेस यो पटक इलाम दुईको उपनिर्वाचनमा एक्लै चुनाव जित्न सकिने सन्देश दिनका लागि खटेको छ। उसले मत सर्वेक्षण गर्नेदेखि लिएर अन्य गतिविधिको लागि आफ्ना सबै जनशक्ति परिचालन गरिरहेको छ। हिजो गठबन्धनको विरोध गर्दै आएका इतर समूहका नेताहरू अहिले संस्थापन पक्षबाट उम्मेदवारी बनेका डम्बर खड्कालाई जिताउन लागि परेका छन्। डाक्टर शेखर कोइराला, गगन थापा लगायतका नेताहरू सक्रिय रहेका हुन्। खड्कालाई चुनाव जिताएर उनीहरू एक्लै पनि काङ्ग्रेस सक्षम छ भनेर देखाउन चाहन्छन्। एमाले पनि आफ्नो विरासत धान्न इलाम दुईमा जसरी भए पनि जित्ने र मिसन 84को आधार तयार गर्ने योजना देखिन्छ। यसका लागि उसले नेता नेबाङका छोरा सुहाङलाई उम्मेदवारी अघि सारेको छ। उनलाई माओवादी केन्द्रले पनि साथ दिएको छ। इलाम गएर एमाले अध्यक्ष केपी शर्मा ओलीले 84मा एकल बहुमत ल्याउने दावी समेत गरेका हुन्। अर्कोतिर राजस्वमा पनि इलाम दुईको उपनिर्वाचन जितेर मिसन 84मा ठुला दललाई चुनौती दिन सक्ने सन्देश दिन चाहिरहेको छ। राजस्व तनाउमा जस्तै यस क्षेत्रमा पनि सरप्राइज दिने लक्ष्यमा रहेको छ। यसका लागि जसले युवा उम्मेद्वार मिलन लिम्बूलाई अघि सारेको छ, अहिले इलाममा राजस्वले केन्द्रको सबै शक्ति लागिरहेको छ। सभापति रवि लामी छानेले चुनावी कार्यक्रमलाई सम्बोधन गरिसकेका छन् भने राजस्वका सबै सांसद तथा केन्द्रीय नेताहरू यही क्षेत्रमा डेरा जमाएर बसिरहेका छन्। कोशी प्रदेशको नामकरणपछि असन्तुष्टि बनेर आन्दोलन रहेको पहिचान पक्षधारले पनि आफ्नो छुट्टै उम्मेदवारी उठाएका छन्। मुडा चुनाव चिन्ह लिएर 41वटा घटकको साझा उम्मेदवारी बनेका थेग्मी पहिचानको मुद्दा बलियो बनाउन जित्दै जाने पनि दबाब रहेको छ। सबैको ध्यान खिचेको इलाम दुईले कस्तो परिणाम ल्याउँछ भनेर पर्खन अब एक हप्ता पर्खिनु पर्नेछ। यही वैशाख 15 गते इलाम दुईमा उपनिर्वाचन हुँदैछ। यो उपनिर्वाचन पुराना र नयाँ दलहरू बिचको प्रतिस्पर्धा समेत बन्नेछ। गत निर्वाचनमा इलाम दुईमा मुख्य दुई दलबीच प्रतिस्पर्धा भएको थियो। 2079मा भएको निर्वाचनमा 30,020 मत ल्याएर एमालेका सुभाष नेबाङले विजय भएका थिए। काङ्ग्रेसका डम्बर बहादुर खड्काले भने 29,600 मत ल्याएका थिए। उनी नेबाङसँगै 114 मतले मात्र पराजित भएका हुन्। यसर्थ काङ्ग्रेस यो पटक उल्टिनेमा आशावादी देखिन्छ। तर त्यसबेला खड्कालाई माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका लगायत गठबन्धन दलले सहयोग गरेको थियो। अहिले दुवै दल काङ्ग्रेसको साथमा छैन। यस्तोमा काङ्ग्रेसलाई सहज भने छैन।
यसअघि यस क्षेत्रमा एमालेको समानुपातिक मत 26,562 रहेको छ भने काङ्ग्रेसको 22,333 रहेको छ। माओवादी केन्द्रको मत 5,153 रहेको छ। यस्तै एकीकृत समाज वादीले 586 मत ल्याएको थियो। यसपटक उसका आफ्नै उम्मेद्वार रहेका छन्। इलाम दुईमा चालचुली माङसिंह फाकीथुम गाउँपालिका तथा देउमा इलाम 1, 9, 11 र 12 र माई नगरपालिकाका 3 वडा समेटिएका छन्। इलाम दुईमा पुरुष 58,784 जना, महिला 56,556 जना र अन्य दुईजना गरी गरी 1,15,342 जना मतदाता रहेका छन्। मतदानका लागि 149 मतदान केन्द्र र 79 मतदान स्थल रहने आयोगले जनाएको हो। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन त्यस्तै नेकपा एमालेका पूर्व अध्यक्ष डाक्टर भीमबहादुर रावलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेलाई गृहमन्त्री बनाएकोमा आपत्ति प्रकट गरेका छन्। उनले भनेका छन् दुईवटा राजधानी र नागरिकता हुने मान्छे देशको गृहमन्त्री हुन्छ, बन्न पाइन्छ। हिजो राति प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। पत्रकार धमलाले एमाले अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्री लामी छानेलाई क्लिन चिट दिनुभएको छ अनि बचाउ गर्नुभएको छ नि, तपाईँले किन विरोध गर्नुभएको भनेर सोधेको प्रश्नमा नेता रावलले भनेका छन् देशको कुनै एउटा नागरिकले दुईवटा नागरिकता र दुईवटा राजधानी लिन पाइन्छ, कानुनले त्यो दिन्छ, यो गलत हो भनेर मैले भन्न नपाउने अनि यो भन्दा केपी ओलीजीको विरोध हुन्छ। त्यसो भयो भने यो देशका ठुला ठुला नेताले एउटा घोषणा गर्नु पर्यो, यो नेपालको संविधान अनि कानुन यो सामान्य जनतालाई मात्र लागू हुन्छ, केही अमुक अमुक फल्ना व्यक्तिलाई अबदेखि लागू हुने छैन, पास गर्नुहोस् न त संसदबाट त्यति बेला म सोचौला। पूर्व गृहमन्त्री समेत रहेका नेता रावलले देशमा कसैले कानुन मिच्दाखेरि कानुन मिच्यो भनेर भन्न नपाइने भन्दै कडा आक्रोश बोकेका हुन्। उनले भनेका छन् अहिले सहकारीमा यात्रा जनता ठगेर लुट्न खोजेको बताएका छन्। जनता रोइरहेका छन्, कराइरहेका छन् अनि मैले जनतालाई सहकारीको नाममा लुटे अत्याचार भयो भनेर भन्न नपाउने भन्दै उनले यस्तो आक्रोश पोकेका छन्। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एक दर्जनभन्दा बढी एनहरू अध्यादेश मार्फत सम्बोधन गर्न लागिएको बताएका छन्। आइतबार धनगढी विमानस्थलमा पत्रकारसँगको कुराकानीमा प्रधानमन्त्री प्रचण्डले भोलि बस्ने मन्त्री परिषदको बैठकको बारेमा निर्णय गर्ने समेत बताएका छन्। नेपालमा लगानी मन्त्री वातावरण तयार पार्न ती एनहरू अध्यादेश मार्फत ल्याउन लागिएको प्रचण्डले बताएका छन्। लगानी मन्त्री वातावरण तयार पार्न हामीले क्याबिनेटबाट केही एनहरू अध्यादेशबाट ल्याउँदैछौँ। लगानीकर्तालाई पनि र देशभित्रका निजी क्षेत्रलाई पनि आकर्षित गर्न र प्रोत्साहित गर्न सम्भव एक दर्जन एन अध्यादेश मार्फत सम्बोधन गरेर ल्याउँदैछौँ। सोमबारको क्याबिनेट बैठकबाट यसबारे आवश्यक निर्णय हुन्छ, उनले भनेका छन्। प्रधानमन्त्री प्रचण्डले आगामी बजेट पनि परम्परागत भन्दा केही ढङ्ग फरक हुने बताएका छन्। नीति कार्यक्रमको ड्राफ्ट तयार पारिसकेको र बजेटबारे पनि छलफल चलिरहेको उनले बताएका छन्। बढीभन्दा बढी वैज्ञानिक र जनमन्त्री बनाउने किसिमले तयारी भएको छ। नीति कार्यक्रम ड्राफ्ट भइसकेको छ, बजेट पनि अन्तिममा छ, उनले जानकारी समेत दिएका हुन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन नेकपा एमालेको महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा 6 समूह बनाएर विभिन्न प्रतिवेदनमा छलफल भइरहेको छ। शनिबार अध्यक्ष शर्मा केपी ओलीको राजनीतिक र महासचिव शङ्कर पोखरेलको साङ्गठनिक तथा केन्द्रीय अनुशासन आयोगका अध्यक्ष केशव बराल, केन्द्रीय लेखक आयोगका अध्यक्ष डाक्टर पुष्पराज कडेल, केन्द्रीय सल्लाहकार परिषदका अध्यक्ष अमृत कुमार बोहरा, केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष डाक्टर विजय सुब्बाको प्रतिवेदनमाथि छलफल भइरहेको हो। अघिल्लो दिन सबै प्रतिवेदन पेश भएपछि आइतबार 6 समूहमा छलफल जारी रहेको केन्द्रीय प्रसाद विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका हुन्। उनका अनुसार बैठकले एमालेलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा रूपान्तरण गर्नका लागि चाल्नुपर्ने कदमको बारेमा कार्ययोजना बनाउने बताएका छन्। पार्टी सङ्गठनलाई थप साङ्गठनिक र व्यवस्थित बनाएर जाने विषय पनि एमालेको प्राथमिकतामा रहेको उनको भनाइरहेको छ। एमालेको प्रतिनिधि परिषदको बैठकमा 2,454 प्रतिनिधि सहभागी रहेका छन्। परिषदको बैठक सकिएपछि एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासहितका नेतालाई आम नियन्त्रण गरी सोमबार नेकपा स्थापनाको हरिक महोत्सव मनाउँदै बताएका हुन। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ।
दर्शकबिन पूर्व प्रधान एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पुष्पकमल दाहाल प्रचण्ड अब प्रधानमन्त्रीको रूपमा धेरै दिन नरहेको बताएका छन्। जता काफल पाक्यो उतै नाच्दै हिँड्ने प्रचण्डको प्रधानमन्त्रीमा बसिरहने दिन छोटिँदै गएको उनको दावी रहेको छ। अर्घाखाँचीको माला रेणीमा भएको कार्यक्रममा भट्टराईले आन्तरिक र बाह्य राजनीतिक प्रचण्डको पक्षमा नभएको बताएका छन्। मुलुकमा सुशासन, आर्थिक विकास, राजनीतिक स्थिरता र भ्रष्टाचार नियन्त्रण लगायत सबै हिसाबले प्रधानमन्त्रीको रूपमा प्रचण्ड असफल भएकाले उनको नेतृत्वको सरकार अब धेरै दिन टिक्न नसक्ने उनले ठोकुवा गरेका हुन्। उनले जता काफल पाके उतै चरी नाच्यो जस्तै गरेर बच्चाले भाँडाकुटी बनाएर भत्काए जस्तो गरी सरकार बनाउने र भत्काउने गर्ने काम मात्रै भयो। तीन पटक सरकार फेर्दा पनि मुलुकमा थप अस्थिरता निम्तेको छ। बेरोजगारी समस्या झन् बढ्दै गयो। अहिले त पढ्नका लागि विद्यार्थीले देश छोडेर जाने स्थिति आयो। राजनीतिक समीकरण फेरेर प्रधानमन्त्री भए पनि अब माहौल अर्कोतिर मोडिएकाले उनको समय सकिन लागेको छ। राजनीतिक परिषदहरू यसै भनिरहेका छन्। दलहरू निजी कम्पनी जस्तै भएको र स्वार्थ र फाइदाको पछाडि हिँड्ने प्रवृत्तिले मुलुकमा भ्रष्टाचार दिन प्रतिदिन मौलाउँदै गएको बताएका छन्। केन्द्रमा सरकार परिवर्तन भएपछि भनिएको प्रदेश सरकार पनि भत्ताभुङ्ग बनाएपछि स्थिरता नभएको उनको टिप्पणी रहेको छ। भट्टराईले सरकारले भ्रष्टाचारीलाई कारबाही र दण्डित गर्ने भन्दा पनि आफ्ना नेतालाई जोगाउने र अरूसँग प्रोत्साहित सोध्ने काम गरेको टिप्पणी गरेका छन्। वर्तमान गठबन्धन सरकार धेरै दिन नटिक्ने दोहोऱ्याउँदै उनले सरकार भत्ताभुङ्ग पार्ने गरी ध्यान भएकाले देशमा राजनीतिक स्थिरता, सुशासन, देश विकासको मुद्दा कसरी बन्छ भन्नेतिर सोच आवश्यक भएको उनले जानकारी दिएका हुन्। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, यता भने भुटानी शरणार्थी प्रकरणको मुद्दामा सर्वोच्च अदालतमा सुनवाई भइरहेको छ। निलम्बित सचिव टेकनारायण पाण्डे सहितका प्रतिवादीहरूको निवेदनमाथि न्यायाधीश कुमार रेग्मी र टेकप्रसाद ढुङ्गनालको इजलासमा सुनवाई भइरहेको छ। पाण्डेले सर्वोच्चमा बन्दी प्रत्यक्षकरणको रिट पनि दर्ता गराएका छन्। पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व सभा आतङ्कवाद शेर्पा र डाक्टर आङटाङबा शेर्पा, डाक्टर इन्द्रजित राई, शमशेर मियाँ, केशव दुलाल र स्यानु भण्डारी सहितका 10 जनाले उच्चको आदेश विरुद्ध सर्वोच्चमा अपिल समेत गरेका हुन। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट परम्परागत भन्दा भिन्न ढङ्गले ल्याउन लागेको बताएका छन्। आज धनगढी विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्डले नीति तथा कार्यक्रम र बजेट वैज्ञानिक वस्तु र जन्ममन्त्री बनाउने काम भइरहेको जानकारी दिएका हुन्। उनले वर्तमान समीकरण वामपन्थीको मात्र नभएको स्पष्ट पारेका हुन्। उनले भनेका छन्, वर्तमान सत्ता समीकरण वामपन्थीको मात्रै भनेर गइरहेको होइन, राजनीतिक सत्ता समीकरणको रूपमा बुझ्नुपर्छ। अहिले वाम एकता भन्नु सही हुँदैन। वर्तमान सत्ता समीकरण पुरा अवधि जाने बताउँदै प्रचण्डले राजनीतिक रूपमा बाहिर बजारमा चर्चा गरिए जस्तो समीकरणमा कुनै पनि समस्या छैन। पहिलोपटक नेपालमा हुन लागेको कतारको राजा अमेरिकाको भ्रमणको तयारीमा सरकार लागिरहेको बताउँदै प्रचण्डले ऐतिहासिक अवसर भएको बताएका छन्। साथै यही वैशाख 16 र 17 गते आयोजना हुन लागेको लगानी सम्मेलनको लागि तयार पुरा हुने चरणमा रहेको प्रधानमन्त्री प्रचण्डले उल्लेख गरेका हुन। लगानी सम्मेलनको विषयमा सबैतिरबाट सकारात्मक र उत्साह प्रतिक्रिया आएको छ। विदेशी लगानीकर्ता र स्वदेशकै निजी क्षेत्रलाई लगानी गर्नका लागि प्रोत्साहित गर्न आवश्यक रहेको उनले बताएका छन्। लगानी मन्त्री वातावरण बनाउन सरकारले मन्त्रीपरिषद बैठकबाट केही ऐनहरू अध्यादेश मार्फत ल्याउन लागेको पनि बताएका छन्। त्यस अवसरमा प्रचण्डले पर्वतीय देशहरूको जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन नेपाल आफैले आयोजना गर्न लागेको जानकारी दिएका हुन। उनी धनगढी विमानस्थल हुँदै कञ्चनपुर पुग्ने लक्ष्यमा रहेका छन्। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, इलाम क्षेत्र नम्बर 2 यही वैशाख 15 आउन गइरहेको उपनिर्वाचनको प्रचार प्रसारमा शीर्ष नेताहरूको खटाई देख्दा उनीहरू आउँदो 2084 गठबन्धन नगरी एक्लै चुनाव लड्ने सन्देश दिइरहेका छन्। यस निर्वाचनमा आफ्नो दललाई जिताएर उनीहरू मिसन 84 सुरुवात गरिरहेको
काट्न गाह्रो छैन। छोटो समयमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी राजस्पादेखि नेकपा एमालेसम्मले यसअघि नै मिसन 84 घोषणा गरिसकेका थिए। गठबन्धन टुटेपछि नेपाली काङ्ग्रेसलाई पनि अब मिसन 84 को मुद्दा बोक्नुपर्ने विकल्प नरहेको बताएका छन्। मुख्यतः इलाम 2 मा 4 जना उम्मेदवारी बीच प्रतिस्पर्धा हुने आकलन गरिएको छ। एमाले र माओवादी केन्द्रका साझा उम्मेदवार बनेका सुहाङ नेबाङ, काङ्ग्रेसका डम्बर खड्का, राजस्वका मिलन लिम्बु र स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेग्मी बीच प्रतिस्पर्धा हुने पनि अनुमान गरिएको छ। इलामको चुनाव जित्ने मिसन 2084 सफल हुने उद्देश्यका साथ प्रमुख दलहरूको शीर्ष नेता इलाम 2 मा खटिएको आफूले महसुस गरेको इलाम बहुमुखी क्याम्पसका सहायक प्रधानाध्यापक दिपेन्द्र दुलालले बताएका छन्। इलाम 2 विगतमा एमाले जित्दै आएको क्षेत्र हो। यस क्षेत्रमा पुनर्चुनाव जितेर आफ्ना स्वर्गीय उपाध्यक्ष सुभाष नेबाङको कायम राख्ने रणनीति एमाले गरेको छ। अर्कोतिर काङ्ग्रेस पनि यसपटक जसरी भए पनि एमालेको तोड्ने मनस्थिति देखि यसअघि माओवादी सहितको गठबन्धनबाट चुनाव लडेको काङ्ग्रेस यो पटक इलाम 2 को उपनिर्वाचनमा एक्लै चुनाव जित्न सकिने सन्देश दिनका लागि खटेको छ। उसले मत सर्वेक्षण गर्नेदेखि लिएर अन्य गतिविधिको लागि आफ्ना सबै जनशक्ति परिचालन गरिरहेको छ। हिजो गठबन्धनको विरोध गर्दै आएका इतर समूहका नेताहरू अहिले संस्थापन पक्षबाट उम्मेदवारी बनेका डम्बर खड्कालाई जिताउन लागि परेका छन्। डाक्टर शेखर कोइराला, गगन थापा लगायतका नेताहरू सक्रिय रहेका हुन्। खड्काले चुनाव जिताएर उनीहरू एक्लै पनि काङ्ग्रेस सक्षम छ भनेर देखाउन चाहन्छन्। एमाले पनि आफ्नो विरासत धान्न इलाम 2 मा जसरी भए पनि जित्ने र मिसन 84 को आधार तयार गर्ने योजना देखिन्छ। यसका लागि उसले नेता नेबाङका छोरा सुहाङलाई उम्मेदवारी अघि सारेको छ। उनलाई माओवादी केन्द्रले पनि साथ दिएको छ। इलाम गएर एमाले अध्यक्ष केपी शर्मा ओलीले 84 मा एकल बहुमत ल्याउने दावी समेत गरेका हुन्। अर्कोतिर राजस्वमा पनि इलाम 2 को उपनिर्वाचन जितेर मिसन 84 मा ठुला दललाई चुनौती दिन सक्ने सन्देश दिन चाहिरहेको छ। राजस्व तनाउमा जस्तै यस क्षेत्रमा पनि सरप्राइज दिने लक्ष्यमा रहेको छ। यसका लागि जसले युवा उम्मेदवार मिलन लिम्बुलाई अघि सारेको छ, ओली इलाममा राजस्वले केन्द्रको सबै शक्ति लागिरहेको छ। सभापति रवि लामी छानेले चुनावी कार्यक्रमलाई सम्बोधन नगरी सकेका छन् भने राजस्वका सबै सांसद तथा केन्द्रीय नेताहरू यही क्षेत्रमा डेरा जमाएर बसिरहेका छन्। कोशी प्रदेशको नामकरणपछि असन्तुष्टि बनेर आन्दोलन रहेको पहिचान पक्षधारले पनि आफ्नो छुट्टै उम्मेदवारी उठाएका छन्। मुडा चुनाव चिन्ह लिएर 41 वटा घटकको साझा उम्मेदवारी बनेका थेग्मी पहिचानको मुद्दा बलियो बनाउन जित्दै जाने पनि दबाब रहेको छ। सबैको ध्यान खिचेको इलाम 2 ले कस्तो परिणाम ल्याउँछ भनेर पर्खन अब 1 हप्ता पर्खिनुपर्नेछ। यही वैशाख 15 गते इलाम 2 मा उपनिर्वाचन हुँदैछ। यो उपनिर्वाचन पुराना र नयाँ दलहरू बिचको प्रतिस्पर्धा समेत बन्नेछ। गत निर्वाचनमा इलाम 2 मा मुख्य 2 दलबीच प्रतिस्पर्धा भएको थियो। 2079 मा भएको निर्वाचनमा 30,020 मत ल्याएर एमालेका सुभाष नेबाङले विजय भएका थिए। काङ्ग्रेसका डम्बर बहादुर खड्काले भने 29,600 मत ल्याएका थिए। उनी नेबाङसँगै 114 मतले मात्र पराजित भएका हुन्। यसर्थ काङ्ग्रेस यो पटक उल्टिनेमा आशावादी देखिन्छ। तर त्यसबेला खड्काले माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका लगायत गठबन्धन दलले सहयोग गरेको थियो। अहिले दुवै दल काङ्ग्रेसको साथमा छैन। यस्तोमा काङ्ग्रेसलाई सहज भने छैन। यसअघि यस क्षेत्रमा एमालेको सामुपातिक मत 26,562 रहेको छ भने काङ्ग्रेसको 22,333 रहेको छ। माओवादी केन्द्रको मत 5,153 रहेको छ। यस्तै एकीकृत समाजवादीले 586 मत ल्याएको थियो। यसपटक उसका आफ्नै उम्मेदवार रहेका छन्। इलाम 2 मा चालचुली, माङसिङ, फाकेथुम गाउँपालिका तथा देउमा इलाम 1, 9, 11 र 12 र महानगरपालिकाका 3 वटा वडा समेटिएका छन्। इलाम 2 मा पुरुष 58,784 जना, महिला 56,556 जना र अन्य 2 जना गरी 1,15,342 जना मतदाता रहेका छन्। मतदानका लागि 149 वटा मतदान केन्द्र र 79 वटा मतदान स्थल रहने आयोगले जनाएको हो। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ।
दर्शकबिन त्यस्तै नेकपा एमालेका पूर्व अध्यक्ष डाक्टर भीमबहादुर रावलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेलाई गृहमन्त्री बनाएकोमा आपत्ति प्रकट गरेका छन्। उनले भनेका छन् दुईवटा राजधानी र नागरिकता हुने मान्छे देशको गृहमन्त्री हुन्छ बन्न पाइन्छ। हिजो राति प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। पत्रकार धमलाले एमाले अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्री लामी छानेलाई क्लिन चिट दिनुभएको छ अनि बचाउ गर्नुभएको छ नि, तपाईँले किन विरोध गर्नुभएको भनेर सोधेको प्रश्नमा नेता रावलले भनेका छन् देशको कुनै एउटा नागरिकले दुईवटा नागरिकता र दुईवटा राजधानी लिन पाइन्छ, कानुनले त्यो दिन्छ, यो गलत हो भनेर मैले भन्न नपाउने अनि यो भन्दा केपी ओली जीको विरोध हुन्छ, त्यसो भयो भने यो देशका ठुला ठुला नेताले एउटा घोषणा गर्नु पर्यो, यो नेपालको संविधान अनि कानुन यो सामान्य जनतालाई मात्र लागू हुन्छ, केही अमुक अमुक फल्ना व्यक्तिलाई अबदेखि लागू हुने छैन, पास गर्नुहोस् न त संसदबाट त्यति बेला म सोचौला। पूर्व गृहमन्त्री समेत रहेका नेता रावलले देशमा कसैले कानुन मिच्दाखेरि कानुन मिच्यो भनेर भन्न नपाइने भन्दै कडा आक्रोश बोकेका हुन्। उनले भनेका छन् अहिले सहकारीमा यात्रा जनता ठगेर लुट्न खोजेको बताएका छन्, जनता रोइरहेका छन् कराइरहेका छन् अनि मैले जनतालाई सहकारीको नाममा लुटी अत्याचार भयो भनेर भन्न नपाउने भन्दै उनले यस्तो आक्रोश पोकेका छन्। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एक दर्जनभन्दा बढी एनहरू अध्यादेश मार्फत सम्बोधन गर्न लागिएको बताएका छन्। आइतबार धनगढी विमानस्थलमा पत्रकारसँगको कुराकानीमा प्रधानमन्त्री प्रचण्डले भोलि बस्ने मन्त्री परिषदको बैठकको बारेमा निर्णय गर्ने समेत बताएका छन्। नेपालमा लगानी मन्त्री वातावरण तयार पार्न ती एनहरू अध्यादेश मार्फत ल्याउन लागिएको प्रचण्डले बताएका छन्। लगानी मन्त्री वातावरण तयार पार्न हामीले क्याबिनेटबाट केही एनहरू अध्यादेशबाट ल्याउँदैछौँ, लगानीकर्तालाई पनि र देशभित्रका निजी क्षेत्रलाई पनि आकर्षित गर्न र प्रोत्साहित गर्न सम्भव एक दर्जन एन अध्यादेश मार्फत सम्बोधन गरेर ल्याउँदैछौँ, सोमबारको क्याबिनेट बैठकबाट यसबारे आवश्यक निर्णय हुन्छ उनले भनेका छन्। प्रधानमन्त्री प्रचण्डले आगामी बजेट पनि परम्परागत भन्दा केही ढङ्ग फरक हुने बताएका छन्। नीति कार्यक्रमको ड्राफ्ट तयार पारिसकेको र बजेटबारे पनि छलफल चलिरहेको उनले बताएका छन्। बढीभन्दा बढी वैज्ञानिक र जनमन्त्री बनाउने किसिमले तयारी भएको छ, नीति कार्यक्रम ड्राफ्ट भइसकेको छ, बजेट पनि अन्तिममा छ उनले जानकारी समेत दिएका हुन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन नेकपा एमालेको महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा छवटा समूह बनाएर विभिन्न प्रतिवेदनमा छलफल भइरहेको छ। शनिबार अध्यक्ष शर्मा केपी ओलीको राजनीतिक र महासचिव शङ्कर पोखरेलको साङ्गठनिक तथा केन्द्रीय अनुशासन आयोगका अध्यक्ष केशव बराल, केन्द्रीय लेखक आयोगका अध्यक्ष डाक्टर पुष्पराज कडेल, केन्द्रीय सल्लाहकार परिषदका अध्यक्ष अमृत कुमार बोहरा, केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष डाक्टर विजय सुब्बाको प्रतिवेदनमाथि छलफल भइरहेको हो। अघिल्लो दिन सबै प्रतिवेदन पेश भएपछि आइतबार छवटा समूहमा छलफल जारी रहेको केन्द्रीय प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका हुन्। उनका अनुसार बैठकले एमालेलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा रूपान्तरण गर्नका लागि चाल्नुपर्ने कदमको बारेमा कार्ययोजना बनाउने बताएका छन्। पार्टी सङ्गठनलाई थप साङ्गठनिक र व्यवस्थित बनाएर जाने विषय पनि एमालेको प्राथमिकतामा रहेको उनको भनाइरहेको छ। एमालेको प्रतिनिधि परिषदको बैठकमा 2454 प्रतिनिधि सहभागी रहेका छन्। परिषदको बैठक सकिएपछि एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासहितका नेतालाई आम नियन्त्रण गरी सोमबार नेकपा स्थापनाको हरिक महोत्सव मनाउँदै बताएका हुन। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन पूर्व प्रधान एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पुष्पकमल दाहाल प्रचण्ड अब प्रधानमन्त्रीको रूपमा धेरै दिन नरहेको बताएका छन्। जता काफल पाक्यो उतै नाच्दै हिँड्ने प्रचण्डको प्रधानमन्त्रीमा बसिरहने दिन छोटिँदै गएको उनको दावी रहेको छ। अर्घाखाँचीको मालारेणीमा भएको कार्यक्रममा भट्टराईले आन्तरिक र बाह्य राजनीतिक प्रचण्डको पक्षमा नभएको बताएका छन्। मुलुकमा सुशासन, आर्थिक विकास, राजनीतिक स्थिरता र भ्रष्टाचार नियन्त्रण लगायत सबै हिसाबले प्रधानमन्त्रीको रूपमा प्रचण्ड असफल भएकाले उनको नेतृत्वको सरकार अब धेरै दिन टिक्न नसक्ने उनले ठोकुवा गरेका हुन्। उनले जता काफल पाके उतै चरी नाच्यो जस्तै गरेर बच्चाले भाँडाकुटी बनाएर भत्काई जस्तो भत्काई
जस्तो गरी सरकार बनाउने र भत्काउने गर्ने काम मात्रै भयो। तीन पटक सरकार फेर्दा पनि मुलुकमा थप अस्थिरता निम्तेको छ, बेरोजगारी समस्या झन बढ्दै गयो। अहिले त पढ्नका लागि विद्यार्थीले देश छोडेर जाने स्थिति आयो। राजनीतिक समीकरण फेरेर प्रधानमन्त्री भए पनि अब माहौल अर्कोतिर मोडिएकाले उनको समय सकिन लागेको छ। राजनीतिक परिषदहरू यसै भनिरहेका छन्, दलहरू निजी कम्पनी जस्तै भएको र स्वार्थ र फाइदाको पछाडि हिँड्ने प्रवृत्तिले मुलुकमा भ्रष्टाचार दिन प्रतिदिन मौलाउँदै गएको बताएका छन्। केन्द्रमा सरकार परिवर्तन भएपछि भनिएको प्रदेश सरकार पनि भत्ताभुङ्ग बनाएपछि स्थिरता नभएको उनको टिप्पणी रहेको छ। भट्टराईले सरकारले भ्रष्टाचारीलाई कारवाही र दण्डित गर्ने भन्दा पनि आफ्ना नेतालाई जोगाउने र अरूसँग प्रोत्साहित सोध्ने काम गरेको टिप्पणी गरेका छन्। वर्तमान गठबन्धन सरकार धेरै दिन नटिक्ने दोहोऱ्याउँदै उनले सरकार भत्ताभुङ्ग पार्ने गरी ध्यान भएकाले देशमा राजनीतिक स्थिरता, सुशासन, देश विकासको मुद्दा कसरी बन्छ भन्नेतिर सोच आवश्यक भएको उनले जानकारी दिएका हुन्। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, यता भने भुटानी शरणार्थी प्रकरणको मुद्दामा सर्वोच्च अदालतमा सुनवाई भइरहेको छ। निलम्बित सचिव टेकनारायण पाण्डे सहितका प्रतिवादीहरूको निवेदनमाथि न्यायाधीश कुमार रेग्मी र टेकप्रसाद ढुङ्गनालको इजलासमा सुनवाई भइरहेको छ। पाण्डेले सर्वोच्चमा बन्दी प्रत्यक्षकरणको रिट पनि दर्ता गराएका छन्। पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व सभा आतङ्कवा शेर्पा र डाक्टर आङटाङबा शेर्पा, डाक्टर इन्द्रजित राई, शमशेर मिया, केशव दुलाल र स्यानु भण्डारी सहितका 10 जनाले उच्चको आदेश विरुद्ध सर्वोच्चमा अपिल समेत गरेका हुन। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट परम्परागत भन्दा भिन्न ढङ्गले ल्याउन लागेको बताएका छन्। आज धनगढी विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्डले नीति तथा कार्यक्रम र बजेट वैज्ञानिक वस्तु र जन्ममन्त्री बनाउने काम भइरहेको जानकारी दिएका हुन्। उनले वर्तमान समीकरण वामपन्थीको मात्र नभएको स्पष्ट पारेका हुन्। उनले भनेका छन्, वर्तमान सत्ता समीकरण वामपन्थीको मात्रै भनेर गइरहेको होइन, राजनीतिक सत्ता समीकरणको रूपमा बुझ्नुपर्छ। अहिले वाम एकता भन्नु सही हुँदैन, वर्तमान सत्ता समीकरण पुरा अवधि जाने बताउँदै प्रचण्डले राजनीतिक रूपमा बाहिर बजारमा चर्चा गरिए जस्तो समीकरणमा कुनै पनि समस्या छैन, पहिलोपटक नेपालमा हुन लागेको कतारको राजा अमेरिकाको भ्रमणको तयारीमा सरकार लागिरहेको बताउँदै प्रचण्डले ऐतिहासिक अवसर भएको बताएका छन्। साथै यही वैशाख 16 र 17 गते आयोजना हुन लागेको लगानी सम्मेलनको लागि तयार पुरा हुने चरणमा रहेको प्रधानमन्त्री प्रचण्डले उल्लेख गरेका हुन। लगानी सम्मेलनको विषयमा सबैतिरबाट सकारात्मक र उत्साह प्रतिक्रिया आएको छ। विदेशी लगानीकर्ता र स्वदेशकै निजी क्षेत्रलाई लगानी गर्नका लागि प्रोत्साहित गर्न आवश्यक रहेको उनले बताएका छन्। लगानी मन्त्री वातावरण बनाउन सरकारले मन्त्रीपरिषद बैठकबाट केही ऐनहरू अध्यादेश मार्फत ल्याउन लागेको पनि बताएका छन्। त्यस अवसरमा प्रचण्डले पर्वतीय देशहरूको जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन नेपाल आफैले आयोजना गर्न लागेको जानकारी दिएका हुन। उनी धनगढी विमानस्थल हुँदै कञ्चनपुर पुग्ने लक्ष्यमा रहेका छन्। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, यता भने भुटानी शरणार्थी प्रकरणको मुद्दामा सर्वोच्च अदालतमा सुनवाई भइरहेको छ। निलम्बित सचिव टेकनारायण पाण्डे सहितका प्रतिवादीहरूको निवेदनमाथि न्यायाधीश कुमार रेग्मी र टेकप्रसाद ढुङ्गनालको इजलासमा सुनवाई भइरहेको छ। पाण्डेले सर्वोच्चमा बन्दी प्रत्यक्षकरणको रिट पनि दर्ता गराएका छन्। पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व सभा आतङ्कवा शेर्पा र डाक्टर आङटाङबा शेर्पा, डाक्टर इन्द्रजित राई, शमशेर मिया, केशव दुलाल र स्यानु भण्डारी सहितका 10 जनाले उच्चको आदेश विरुद्ध सर्वोच्चमा अपिल समेत गरेका हुन। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट परम्परागत भन्दा भिन्न ढङ्गले ल्याउन लागेको बताएका छन्। आज धनगढी विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्डले नीति तथा कार्यक्रम र बजेट वैज्ञानिक वस्तु र जन्ममन्त्री बनाउने काम भइरहेको जानकारी दिएका हुन्। उनले वर्तमान समीकरण वामपन्थीको मात्र नभएको स्पष्ट पारेका हुन्। उनले भनेका छन्, वर्तमान सत्ता समीकरण वामपन्थीको मात्रै भनेर गइरहेको होइन,
राजनीतिक सत्ता समीकरणको रूपमा बुझ्नुपर्छ। अहिले वाम एकता भन्नु सही हुँदैन। वर्तमान सत्ता समीकरण पुरा अवधि जाने बताउँदै प्रचण्डले राजनीतिक रूपमा बाहिर बजारमा चर्चा गरिए जस्तो समीकरणमा कुनै पनि समस्या छैन। पहिलोपटक नेपालमा हुन लागेको कतारको राजा अमेरिकाको भ्रमणको तयारीमा सरकार लागिरहेको बताउँदै प्रचण्डले ऐतिहासिक अवसर भएको बताएका छन्। साथै यही वैशाख 16 र 17 गते आयोजना हुन लागेको लगानी सम्मेलनको लागि तयार पुरा हुने चरणमा रहेको प्रधानमन्त्री प्रचण्डले उल्लेख गरेका हुन। लगानी सम्मेलनको विषयमा सबैतिरबाट सकारात्मक र उत्साह प्रतिक्रिया आएको छ। विदेशी लगानीकर्ता र स्वदेशकै निजी क्षेत्रलाई लगानी गर्नका लागि प्रोत्साहित गर्न आवश्यक रहेको उनले बताएका छन्। लगानी मन्त्री वातावरण बनाउन सरकारले मन्त्री परिषद बैठकबाट केही ऐनहरू अध्यादेश मार्फत ल्याउन लागेको पनि बताएका छन्। त्यस अवसरमा प्रचण्डले पर्वतीय देशहरूको जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन नेपाल आफैले आयोजना गर्न लागेको जानकारी दिएका हुन्। उनी धनगढी विमानस्थल हुँदै कञ्चनपुर पुग्ने लक्ष्यमा रहेका छन्। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ।